Namaste, welcome back to my channel. It's me, Usha KC. Okay, back to back. म आज पनि फेरि अर्को मुभी ट्रेलरको रियाक्सन लिएर आएको छु. ब्याक टु ब्याक रिलिज हुँदैछ, धेरै टाइमदेखि अड्केर रहेको मुभी ट्रेलर. सो अर्को पनि रिलिज भयो, साउथ इन्डियन नै हो, आरआरआर. एनिवे, यसको टिजरको मैले रियाक्सन गरिसकेको छु. फाइनली ट्रेलर रिलिज भयो है, धेरै टाइमदेखि एकदम के. एनिवे, एकपटक फेरि हेरौँ है त. जब स्क्वाड सर अपने परिवार के साथ आदिलाबाद आए थे तो एक छोटी बच्ची को ले आए. वो दरअसल गोंडों की बच्ची है. तो उनके सर पे सिंह होते हैं क्या? एक गटरिया होता है. यस, ऐसे राजामौली एनटीआर. शेर को पकड़ने के लिए शिकारी चाहिए. एक आदमी है सर. रामचरण. चांद से भी प्यारी तुम्हारी दोस्ती तो हमेशा होगी. खुशी खुशी कुर्बान हो जाऊंगा. मुझे यहाँ छोड़ के मत जाओ, माँ की बहुत याद आती है. ब्रिटिश गवर्नमेंट से बगावत करने के जुर्म में तुम्हें अरेस्ट करता हूँ. छुप छुप के, डर डर के नहीं, सामने से वार करना होगा. जो भी रास्ते में आए उसे काट डालेंगे. अजय देवगन. बहुत खतरा है, जान गवा दोगे. खुशी खुशी गवा दोगे चाचा. अपनी जंग ढूंढते हुए हथियार खुद ब खुद आएंगे. इन तुच्छे राक्षसों को छोड़ महासुर का संहार करना है. आ सेभेन जनवरीमा रिलिज हुँदैछ है. ओहो, धमाकेदार लाग्यो है ट्रेलर है. सो हामीले जुन एक्सपेक्ट गरेका थियौँ त्यस्तो नै रहेको छ है ट्रेलर है. झन् मुभी झन् आई होप कि धमाकेदार होस् है हेर्दाखेरि. वाओ, हामी सबैले हेर्नेछौँ है मुभी. अब ट्रेलरबाट स्टोरी त हामीले पक्कै पनि बुझ्छौँ है धेरै थोरै. अब एउटा यो पेरियोडिक ड्रामा रहेको छ है, फिक्सनल स्टोरी, बट त्यो क्यारेक्टर चाहिँ रियल रहेको छ है. जुन रामचरण र एनटिआरको जुन रहेको छ नि नेम यो मुभीमा, उहाँ चाहिँ त्यो क्यारेक्टर चाहिँ रियल नै, बट फिक्सनल स्टोरी क्रिएट गरेर चाहिँ यो मुभी बनाइयो. एसएस राजामौली भन्ने बित्तिकै यहाँ बाहुबलीको भाइब्स आउँछ होइन. सो त्यही अनुसारको एक्सपेक्ट टेसन्स पनि छ. सो ट्रेलर हेर्दा त हामीलाई त्यस्तै लाग्यो है, वाओ वाओ टाइपको है. अब मुभी पनि त्यस्तै हुनेछ पक्कै पनि. अब यही नै हो जुन रहेको छ ब्रिटिस साम्राज्य, त्यसको विरुद्धमा दुईजना जुन रहेका छन् है योद्धा हिरोहरू, उनीहरूको लडाइँ देखाइएको छ होइन. अनि
अब फ्रेन्डसिप पनि देखाइयो अनि बिचमा अब मिसअन्डरस्ट्यान्डिङ अनि त्यसपछि अब अनि लास्टमा फेरि होइन दुईजना मिलेर अल सो जो मैले हेरेर बुझेँ त्यही तपाईँहरूले बुझ्नुभयो होइन एनिवे मुभी त हामी पक्कै पनि हेर्नेछौँ है सो यो रहेको छ मुभी ट्रेलर है तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्यो मलाई त राम्रो लाग्यो एनिवे आजको लागि यति नै है तपाईँहरू हेर्दै हुनुहुन्छ उषा केसी रियाक्सन च्यानल है सो म रहेको छु उषा केसी हिन्दी ट्रेलर रहेको छ है सो हामीले बुझ्यौँ एनिवे हामी अर्को रियाक्सन भिडियोमा पनि भेट्नेछौँ यस्तै यस्तै मुभी ट्रेलरको रियाक्सन ल्याउने गर्दछु होइन नर्मल्ली या आई थिङ्क दिस मच फर नाउ सी यु इन नेक्स्ट भिडियो बाई बाई नमस्ते.